सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं चिसो बढेपछि ब्ल्याङ्केट वितरण सम्बन्धी प्रसङ्गबाट। विगत केही दिन यता सप्तरी सहित तराईका जिल्लाहरूमा बढेको अत्याधिक चिसोबाट जोगिन गरिब तथा विपन्न परिवारलाई धर्मी हल्फा महिला विकास क्लब सप्तरी ब्ल्याङ्केट वितरण गरेको छ। सहयोगी हातहरूको एउटा सानो सहयोग जाडोबाट जोगिन विपन्नहरू मरिक डोम सदालाई ब्ल्याङ्केट वितरण गरिएको हो। अचानक बढेको जाडोबाट प्रभावित सप्तरीको रूपनी गाउँपालिका वार्ड नम्बर 6 वीरेन्द्र बजारका भूमिहीन तथा अति विपन्न सदा मुसहर समुदायमा र अग्निसाहिर कृष्ण सावर्ण गाउँपालिका वार्ड नम्बर 2 सीतापुर भुकीका मरिक डोम समुदायका एक थान ब्ल्याङ्केट वितरण गरेको संस्थाका अध्यक्ष एवं समाजसेवी इन्जिनियर सूर्यनारायण यादवले जानकारी दिनुभयो। कार्यक्रममा पत्रकार तथा आदिवासी जनजाति महासंघ सप्तरीका अध्यक्ष ब्रिजमान तामाङ, नेपाल एकीकृत समाजवादीका कुलमान श्रेष्ठ, नेपाल तामाङ घेदुङ रूपनी गाउँपालिकाका अध्यक्ष लाल बहादुर तामाङ, भवानी चौधरी, कुशेश्वर चौधरी, अग्निसारी कृष्ण सावर्ण गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सचिव कुशेश्वर यादव लगायतको स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रहरीले सप्तरीमा लागू औषध सहित 2 युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको विष्णुपुर 4 का 23 वर्षीय श्यामकुमार यादव र तिलाठी कोइलाडी 8 का 20 वर्षीय परमानन्द महतो रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। दुवैजनालाई प्रहरीले राजगढ 6 बनिनिया बडदाही जाने भित्री सडक खण्डमा साइकलमा सवार भई भारतबाट नेपाल आउँदै गरेको युवकलाई शंकाको आधारमा चेक जाँच गर्दा लागू औषध बरामद गरेको प्रवक्ता काफ्लेले बताउनुभयो। दुवैजनाको साथबाट एसपीएम प्रोक्सिभन लेखिएको 408 क्याप्सुल नाइट्रोभेट 4 थान डाइलेक्स डीसी 4 वटा बोतल बरामद गरिएको छ। दुवैजनामाथि लागू औषध मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी सप्तरी जिल्ला अदालतबाट म्याद थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। शुक्रबार पछिल्लो 24 घण्टामा थप 968 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 14971 परीक्षणमा 968 जनामा संक्रमणको पुष्टि भएको हो। शुक्रबार 540 जनामा संक्रमणको पुष्टि भएकोमा एकै दिन संक्रमितको संख्या 400 भन्दा बढी थपिएका हुन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 284, ललितपुरमा 62, मोरङमा 29, भक्तपुरमा 23, चितवनमा 20, दाङमा 15, कास्कीमा 13, धनुषामा 10, सुनसरीमा 9, काभ्रे र कैलालीमा 8 जनामा संक्रमणको पुष्टि भएको छ। वीरगंज नाकामा शुक्रबार बिहान मात्रै 9 जनामा कोरोना भाइरस संक्रमण फेला परेको छ। भारतबाट नेपाल प्रवेश गर्ने मुख्य नाका वीरगंजको इनरवामा सञ्चालित हेल्थ डेस्कमा शुक्रबार बिहान 156 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमण पुष्टि भएका सबै 9 जना भारतीय नागरिक हुन्। 35 देखि 60 वर्ष उमेर समूहका उनीहरू सबैले कोरोना विरुद्धको खोप लगाएको हेल्थ डेस्क इन्चार्ज डाक्टर अनिसा महतोले जानकारी दिनुभयो। डाक्टर महतोका अनुसार सबैजना शुक्रबार वीरगंज घुम्ने र बेलुका फेरि भारत नै फर्किने अभिप्रायले नेपाल आएका थिए। नाकाकै हेल्थ डेस्कमा यसअघि बिहिबार 360 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जनामा संक्रमणको पुष्टि भएको थियो। बिहिबार काठमाडौँ, नवलपुर, चितवनमा 1-1 जना गरी 3 जना नेपाली र 3 भारतीय गरी 6 जनामा संक्रमणको पुष्टि भएको डाक्टर महतोले बताउनुभयो। नाकाको हेल्थ डेस्कमा यो पुष महिनामा 15 दिन
पुस 9 देखि 23 गतेसम्म मात्र 32 जनामा संक्रमणको पुष्टि भएको छ। पुसको 15 दिनमा नाकाको हेल्थ डेस्कमा 2479 जनाको एन्टिजेन परीक्षण गर्दा 32 जनामा संक्रमणको पुष्टि भएको डाक्टर महतोले जानकारी दिनुभयो। तीमध्ये 7 जना नेपाली र बाँकी 25 जना भारतीय हुन्। दोस्रो लहरपछि यसअघि कार्तिक 23 देखि असोज 18 गतेसम्म गरी 2 जनामा मात्र संक्रमण भेटिएको थियो। नाकाको हेल्थ डेस्कमा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएका भारतीयलाई सीमावर्ती रक्सौलको भारतीय प्रहरीसँग समन्वय गरी नाकाबाटै भारत पठाइएको छ। संक्रमण पुष्टि भएका नेपाली नागरिकलाई भने होम आइसोलेसनमा बस्ने गरी सम्बन्धित पालिकासँग समन्वय गरेर गाडी रिजर्भ गरी पठाइएको महतोले बताउनुभयो। नारायणी अस्पतालमा पनि पछिल्लो हप्तादेखि दैनिक औसत 3 देखि 4 जनामा संक्रमण भेटिन थालेको छ। दोस्रो लहरपछि संक्रमित शून्यको अवस्थामा पुगेको वीरगञ्जमा पछिल्लो हप्तादेखि भने दैनिक औसतमा 3 देखि 4 जनामा संक्रमण देखिएको अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। तर संक्रमण पुष्टि भएकोमा गम्भीर प्रकारका लक्षण भने नदेखिएको बताइएको छ। खुल्ला सीमा जोडिएको भारतको बिहार सहित अन्य राज्यमा ओमिक्रोनसँग अन्य भेरिएन्टको कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेपछि त्यसको असर वीरगञ्जमा पनि देखिन थालेको छ। थप 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएसँगै सरकारले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। डेल्टा भेरिएन्टको तुलनामा ओमिक्रोन संक्रमक भएकोले धेरै मानिस संक्रमित हुन सक्ने भन्दै सरकारले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गरी अत्याधिक बिरामीको चापलाई थेग्न सक्ने गरी तयारी अवस्थामा रहन अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालन गर्न आग्रह गर्दै सही तरिकाले हात धुन, मास्कको प्रयोग गर्न, बारम्बार हात धुन तथा 2 मिटरको दूरी कायम गर्न समेत सर्वसाधारणलाई आग्रह गरेको छ। यसअघि नेपालमा 3 जनामा ओमिक्रोन संक्रमणको पुष्टि भइसकेको छ। 1146 पोजिटिभ नमुनाहरूको एसजीएन स्क्रिनिङ गर्दा 250 वटा नमुनाहरूमा 22% यस जिन नेगेटिभ पत्ता लागेको हो। यस जिन नेगेटिभ पत्ता लागेका मध्ये 24 नमुनाको जिन सिक्वेन्स गर्दा सबै नमुनाहरूमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यस जिन स्क्रिनिङ गर्ने सुविधा वीर अस्पताल, निजामती कर्मचारी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, त्रिवी शिक्षण अस्पताल, प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रदेश नम्बर 2 र भेरी अस्पतालमा रहेको जानकारी दिएको छ। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीति समन्वय समितिको बैठकले संसदको अवरोध खुलाउन पहल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई खुलाउन पहल गर्ने निर्णय गरेको हो। बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुन कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। उहाँले संसद नियमित चलाउन सरकारले को जति नै भूमिका र कर्तव्य प्रतिपक्षीको पनि हुने बताउनुभयो। पाँच दलीय गठबन्धनको संयन्त्रले मूल रूपमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र यो बैठक हिजकै बैठकको निरन्तरता रहेको छ। र अर्को विषय संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन। त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। त्यसको लागि सर्वदलीय बैठक बोलाउने के विषयहरू प्रस्ताव छ कि छैन? अब संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यतिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भएको छ। मूल रूपले आजको छलफल राष्ट्रिय सभाकै निमित्त भएको छ। समिति बनाएर जाने विषयमा के? समिति बनिसकेको छ। समिति बनिसकेको छ, यसले काम सुचार गर्छ। उहाँले 5 दलीय गठबन्धनको संयन्त्रले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र अर्को विषय संसद लामो समयदेखि अवरुद्ध रहेकोमा केन्द्रित रहेको जानकारी दिनुभयो। यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले उचित नरहेको र त्यसले संसदलाई सुरु गर्न पहल गर्ने निर्णय भएको समेत बताउनुभयो। राष्ट्रिय सभाको बैठक यही पुस 27 गते बस्ने भएको छ। यही 25 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद अन्तर्गत
राष्ट्रिय सभाको बैठक विशेष कारणवश त्यस दिन हुने नहुने भएको छ। बैठक यही पुस 27 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी पुनर्निर्धारण गरिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 बमोजिम राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यो बैठक निर्धारण गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई आगामी निर्वाचनमा मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील गर्नुभएको छ। पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई आगामी निर्वाचनमा मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील गर्नुभएको हो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिड्ने सक्षम रहेको दावी गर्नुभयो। उहाँले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील पनि गर्नुभयो। उहाँले संसदबाट नभई अन्यत्रबाट बनेको सरकारलाई करिब 3 करोड नेपाली जनताले आगामी निर्वाचनबाट मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले जनताले एमाले नेतृत्वको सरकारको प्रतीक्षा गरिरहेको भन्दै सोही अनुसार निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको पनि बताउनुभयो। त्यो प्रहारबाट नआत्तिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूल मन्त्र बनाएर आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर 5 दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने र कार्यकर्ता अल्मल्याउँदै गर्ने नीति हाम्रो पार्टीको होइन। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्नु छ त्यो भन्छौँ। हिँड्ने एकातिर, भन्ने अर्को कुरा, गर्ने एउटा काम, भन्ने अर्को काम, भन्ने अर्कै कुरा, त्यस प्रकारको हाम्रो नीति होइन। हाम्रो साथीहरू यसमा स्पष्ट हुनुपर्दछ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका विरुद्ध अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्, हल्लाहरू चलाइएका छन्। त्यसबाट एउटा जनतामा थोरै तिनो भ्रम पर्न सक्छ। अहिले हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। हामीले हिजो 4.5 वर्ष अगाडि, 4 वर्ष अगाडि जनताबाट जुन जनमत ल्याएका थियौँ, त्यस जनमतलाई, त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर, विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका, अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन, सबैलाई थाहा छ। त्यस्तो
एक्लै अरूभन्दा माथि छौँ, तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर। कार्यपालिका न्यायपालिका सबै आफ्ना ठाउँमा आफ्ना मर्यादामा बस्छन्। स्वच्छता, निष्कलङ्कता र नैतिक मूल्य मान्यता यी कुराहरूमा शासकहरू र राज्यका अङ्गहरू, राज्यका निकायहरू प्रतिबद्ध हुन्। लोकतन्त्रका एउटा सभ्य समाजका मूल्यहरू यी हुन्। तर यी मूल्यभन्दा आज तपाईँ हामी देखिरहेका छौँ मानिसहरू हरेक ठाउँमा योग्य मानिसहरूलाई निष्कासन गर्ने र भर्ती केन्द्र हरेक संस्थाहरूलाई बनाउने। आज 30,000 भन्दा बढी पालिकाहरूले नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे। नर्सिङ कलेजहरू बन्द गर्ने अभियान चलाएको छ सरकारले र अब विदेश पठाउने अभियान। जो विदेश गएर पढ्न सक्छन् तिनलाई विदेश पठाउने, जो पढ्न सक्दैनन् तिनलाई यहाँ घाँस दाउरा गराउने अथवा खाडीतिर पठाउने र रेमिटेन्सको लोभ गर्ने, त्यस दिशामा सरकार गइरहेको छ, जो अत्यन्तै दुःखद कुरा हो। अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने, हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकोले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै अनौठो नभएको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वर्तमान गठबन्धनमा न्यायालय मिसाएर 6 दल बनाएको आरोप लगाउनु भएको छ। एमाले काठमाडौँ जिल्ला कमिटीको 8औं अधिवेशनलाई शुक्रबार उद्घाटन गर्दै उहाँले नेपाली कांग्रेस, माओवादी, नेकपा समाजवादी मात्र नभएर न्यायालय पनि गठबन्धन थपिएको बताउनुभयो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नेपाली नागरिकको भारतीय सुरक्षाकर्मी हत्या गर्दा समेत बोल्न नसकेको उहाँको भनाइ थियो। राष्ट्रियताको मामलामा यो सरकारले केही काम गर्न नसकेको भन्दै जयसिंह धामीको हत्या भारतले गर्दा विज्ञप्ति निकाल्न नसकेको आरोप लगाउनुभयो। केपी ओली सरकार ल्याएर विकासको योजनाहरू काटेर गठबन्धन सरकारले जनविरोधी काम गरेको पोखरेलले बताउनुभयो। पार्टीको जिल्ला अधिवेशनमा विगतमा गल्ती कमजोरीको समीक्षा गर्दै अगाडि बढ्न उहाँले कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। हामी यसलाई आए पनि तयार, गठबन्धन बनाएर आए पनि तयार, त्यसको सामना गर्न तयार छौँ र एउटा कुरा धेरै दिन पर्खनु पर्दैन। अहिले चोइटेर गएका केही नेताहरूले बोलेको सुने मैले। अब यो राष्ट्रिय सभाको निर्वाचनमा एमाले साफ हुन्छ, पछिसम्म पनि हामी बनाउँछौँ गठबन्धन। बनाऊ, कांग्रेसमै मिले पनि हुन्छ, माओवादीमा मिले पनि हुन्छ, सबै एकै एउटै पार्टी बनाए पनि हुन्छ, कोही बात छैन। तर हामी एमालेहरू ती सबैको सामना गर्छौँ र हाम्रा जुन एजेन्डा हुन् त्यो एजेन्डालाई हामी सार्थकता दिन्छौँ, त्यसलाई पुरा गरी सर्छौँ। यो हाम्रो अठोटो सङ्कल्प हो। कार्यक्रममा सम्बोधन गर्दै एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले ओलीको पालना भक्तपुरमा विकासले कोल्टे फेरेको बताउनुभयो। केन्द्रीय सदस्य सोमप्रसाद मिश्रले एमालेलाई भक्तपुरमा पहिलो शक्ति बनाउन सबै एकजुट हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटीले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनुभयो। एमाले अध्यक्ष ओलीले शुक्रबार पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटन क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको थियो। सोही भनाइलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओली आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो। उहाँले ओलीले देशभर एक साथ जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ
नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाउनुभयो। जिल्ला जिल्लामा गरेको भए नेताहरू जाने, सम्बोधन गर्ने अवसर हुने र त्यसले नेतृत्व स्थापित हुने अध्यक्ष नेपालको भनाइ थियो। तर यो पद्धति ओली समूहमा नरहेको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दावी पनि गर्नुभयो। अध्यक्ष नेपालले उनीहरूसँग देवत्वकरण गर्ने मानिसहरू मात्र रहेको र अन्य मानिसहरू विद्रोह गरेर आफ्नो पार्टीमा प्रवेश गरिरहेको दोहोर्याउनुभयो। स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गर्यो होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए। अनि नेतृत्व स्थापित पनि हुने थियो। तर त्यहाँ नयाँ नेतृत्व स्थापित गर्न दिने त्यो समूहमा पद्धति नै छैन। एकल नेतृत्व, नेताको देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। अनि देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने, भजन मण्डली। देउताको त भजन गर्नु पर्यो नि, भजन मण्डली। संसद 2-2 चोटि विघटन गर्ने काम उनीहरूले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै हिँड्ने उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रिएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकाल्दिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने, बसेर सङ्घर्ष गर्ने उनमा आँट छैन। ओलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। त्यस हुनाले पार्टी बनाउनु छ भने, आन्दोलन हाँक्नु छ भने, परिवर्तनको अभियानलाई अगाडि बढाउनु छ भने यो एक समाजवादी पार्टीलाई अगाडि बढाउनु पर्छ। किन? रणनीतिलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूको यही कोटेसनमा बसेर यसको गएछ कि ताप उहाँमा पनि उहाँले तुरन्तै रोक लगाइदिनु भएको छ। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताउनुभयो। उहाँले जनताको जीवनमा परिवर्तन ल्याउने गरी आचरण र व्यवहार देखाउन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीलाई परेको समस्याको समाधान ब्याज दर बढाएर समाधान नहुने बताउनुभयो। नेपाल सहकारी पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले ब्याज दर बढाउने विषय सहकारीको नीति विपरीत रहेको भन्दै ब्याज दर बढाएर समाधान नहुने बताउनुभयो। मन्त्री श्रेष्ठले सहकारीबाट जनता ठगिने देखिएकोले त्यसलाई रोकिने प्रश्न पार्नुभयो। उहाँले सहकारीको परिचालन सम्बन्धी भिजन पेपर बनाउन लगाएको भन्दै हचुवाको भरमा सहकारी नीति नबनाइने प्रश्न पार्नुभयो। केही सहकारीको बेइमानीका कारण यस क्षेत्रप्रति जनताको विश्वास घट्दै गएकोले नियतमा खराबी भए कारबाही र नीतिगत समस्या भए समाधान गर्न आफू तयार रहेको पनि बताउनुभयो। कुराको बारेमा म पछि भन्नेछु। यो अहिले पनि म आफैले भोगेको कुरो पनि मैले भनिरहेको छु। सरकारले तोकेको एउटा तर विविध नाममा चाहिँ कसरी ब्याज दर लिएको छ भन्ने बारेमा पनि, सेवा शुल्क बढी लिने,
ब्याजलाई समेत सावामा जोडी पुँजीकृत गर्ने, अपारदर्शी र तोकिएको भन्दा बढी अनावश्यक बचत खर्च गरिदिने, सारभूत सदस्य सहभागिता बिना केही सीमित व्यक्तिहरू भेला भई वार्षिक साधारण सभाको स्वरूप दिई निर्णय तथा खर्च गर्ने, राजनीतिक आस्थाका आधारमा सेवा सुविधामा सदस्यहरूलाई विभेद गर्ने, समयमै लेखा परीक्षण तथा प्रतिवेदन तयार नगर्ने, नियामक निकायलाई नियमित रिपोर्टिङ नगर्ने, धितो लिलाममा पारदर्शिता कायम नगर्ने आदि जस्ता विषयमा गम्भीर गुनासो सुनिने गरिएको छ। यो जनताको र सहकारी क्षेत्रमा लागेकाहरूको गुनासो हो। यो चाहिँ सहकारी संस्थाबाट भएका चाहिँ गलत क्रियाकलापले गर्दाखेरि सहकारी संस्थाप्रति नै एउटा उदासीनता हुने, जनताको भरोसाहरू उठ्दै जाने स्थिति सिर्जना भइसके पछाडि हामीले एउटा संविधानमा, मैले अघि नै पनि भने, संविधानमा व्यवस्था गरेको एउटा 3 खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको सहकारी क्षेत्रलाई स्थापित गर्न सक्दैन। त्यसकारणले जनताको विश्वास र भरोसा चाहिँ हामीले हासिल गर्नको लागि पनि यो समाजले सशक्त कलम चलाउनु पर्दछ भन्ने हो। त्यसको लागि अब नीतिगत नियतमा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो। होइन, नीतिमा यदि खराबी हो भने अथवा नीतिगत कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै के अरे नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म भनेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। अब मन्त्री श्रेष्ठले संस्थाको फाइदा भन्दा पनि जनताको आवश्यकताका आधारमा परिचालन हुनुपर्ने धारणा राख्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा नागरिकले प्रदर्शन गर्दै आएका छन्। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शनमा ठूलो रक्तपात भएको छ। हिजो दिउँसो चर्किएको विरोधमा कम्तीमा 18 जना सुरक्षाकर्मी मारिएका छन् भने ठूलो संख्यामा प्रदर्शनकारी मारिएको जनाइएको छ। केही दिन यता जारी प्रदर्शनपछि हिजो देशको सबैभन्दा ठूलो शहर अलमातीमा हिंसा भड्किएको हो। उक्त हिंसामा 18 जना सुरक्षाकर्मी मारिएको, झडपमा दर्जनौं प्रदर्शनकारी मारिएको र 1000 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अलमाती शहरमा हिजो दिनभर जसो मेसिन गन चलेको आवाज सुनिएको छ। कजाकिस्तानमा तेल मूल्य वृद्धि विरुद्ध प्रदर्शन भएको हो, तर पछिल्लो समय प्रदर्शनकारीले विभिन्न राजनीतिक मुद्दाहरू समेटेर विरोध जारी राखेका छन्। राष्ट्रपति कासिम जोमार्ट ताइएबले विदेशमा प्रशिक्षित आतंकवादी गिरोहले प्रदर्शन जारी राखेको भन्दै प्रदर्शन दबाउन रुसी सेनालाई भित्र्याएका छन्। प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग गरेको, प्रहरीलाई सहयोग गर्न रुसी सेना समेत कजाखस्तान पुगेको अधिकारीहरूले जनाएका छन्। रुसी आरआईए समाचार एजेन्सीका अनुसार कजाकिस्तानको सहयोगका लागि 2500 भन्दा बढी सेना कजाक पुगिसकेको छ। अमेरिकाले भने कजाकिस्तानमा सरकार विरोधी जारी प्रदर्शनमा बल प्रयोग नगर्न सरकारलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआक्न सचेत गराएको छ। संक्रमण विश्वभर फैलिएको र मानिसमा ज्यान गुमाउन थालेको भन्दै डब्ल्युएचओले ओमिक्रोनलाई कमजोर नआक्न चेतावनी दिएको हो। पछिल्लो अध्ययनले ओमिक्रोन कोरोनाका अरू भेरिएन्ट भन्दा कमजोर देखिएका थिए, तर डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस घेब्रेयेससले ओमिक्रोनका कारण धेरै संख्यामा मानिस संक्रमित हुँदा स्वास्थ्य प्रणाली नै दबावमा परेको बताउनुभयो। साथै टेड्रोसले गरीब देशमा खोप पुर्याउन यसको समुचित विवरणको सुनिश्चिततामाथि पुनः जोड दिनुभएको बीबीसीले जनाएको छ। गएको हप्ता विश्वभर संक्रमणको संख्या 71% बढेको र अमेरिका महाद्वीपमा 100% बढेको तथ्याङ्क छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत शुक्रबारदेखि सुरु भएको 8औं चरणको पहिलो खेलमा सङ्कटा क्लब र साधो बाटो युथ क्लब बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा
संकटा र साधो बाटोले एक एक गोलको बराबरी खेलेका हुन्। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले खेलको पहिलो हाफमा एक एक गोल गरेका थिए। खेलको दोस्रो हाफमा गोल हुन नसकेपछि खेल एक एक गोलको बराबरीमा सकिएको हो। यो बराबरीसँगै अपराजित रहेको संकटा 8 खेलमा 14 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा छ भने समान अङ्क खेलेको साधो बाटो 9 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। प्रधानमन्त्री कप क्रिकेट T20 फर्मेटमा हुने भएको छ। यसअघि 50 ओभर फर्मेटमा सञ्चालन हुँदै आएको प्रधानमन्त्री कप नेपाली क्रिकेट टिमले T20 ग्लोबल क्वालिफायरलाई मध्यनजर राखेर T20 फर्मेटमा खेल्न लागेको हो। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिताको बिहीबार खेल तालिका सार्वजनिक गरिएको छ। यही प्रतियोगिताबाट ग्लोबल क्वालिफायरका लागि खेलाडी छनौट गरिने क्यानले जनाएको छ। 10 टिम सहभागी प्रतियोगितामा 5-5 टिमको 2 समूह बनाइएको छ। समूह एमा त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश, प्रदेश 1 रहेका छन्। त्यस्तै समूह बीमा एपीएफ क्लब, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश रहेका छन्। पुस 26 गते सुरु भई माघ 5 गते सकिने प्रतियोगितामा कीर्तिपुर मैदान र मूलपानी मैदान गरी दिनमा 2 खेल हुनेछ। पहिलो दिन कीर्तिपुर मैदानमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश र एपीएफ क्लब र प्रदेश 2 बीच खेल हुनेछ। त्यस्तै पुस 26 गते नै मूलपानी मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम तथा बागमती र लुम्बिनी प्रदेश बीच खेल हुनेछ। फाइनल खेल भने माघ 5 गते हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।